जब नेपालका प्रधानमन्त्री जङ्गबहादुर पहिलो पटक सन् 1850 बेलायत भ्रमणमा गए, उनी त्यहाँ राजकीय कार्यक्रममा मात्र सहभागी हुन्थेनन्, मौका मिलाएर गाईका गोठ गोठ पनि चहार्थे। बेलायतको एक दुग्धशाला जहाँ गाईको बिक्री पनि हुन्थ्यो, त्यहाँ पुगेका जङ्गबहादुरले आफूले भने जस्तो गाई भेटाएनन् र फेरि अर्को गाई गोठमा पुगे। त्यहाँ उनले आधा दर्जन सल्फोक नस्लका 2 होडर्नेस र 4वटा ओर्कसायर गाईका साथै 2वटा अल्डर्निस साँडे किने र नेपाल आए। हिन्दू धर्मका कट्टर अनुयायी राणा परिवारमा गाईलाई पवित्र मानेर पुज्ने र गाई पाल्ने परम्परा नै थियो। प्रधानमन्त्री जङ्गबहादुर गाई पाल्थे र हेरचाह पनि गर्थे। उनकै परिवारका अर्का प्रधानमन्त्री पद्म शमशेर, जो सरल स्वभाव र धार्मिक प्रकृतिका थिए भनिन्छ। उनले आफ्नो दरबारको सयौं रोपनी जमिनमा गाई पालन गरेका थिए। तिनै राणा प्रधानमन्त्री पद्म शमशेरका नाति जर्नेल दिलीप शमशेर अवकाश जीवनपछि नवलपरासी जिल्लाको मुकुन्दपुर नारायणी नदीको किनारमा गाई पालन गरेर बसेका छन्। जर्नेल दिलीपले व्यावसायिक रूपमा गाई पालन गरेर आफ्नो अवकाश पछिको जीवन खुसी र आनन्दसित व्यतीत गरिरहेका छन्। दरबारसँगैको गाई गोठ वरिपरि हुर्केका दिलीपलाई सानैदेखि गाई पालनमा रुचि र रमाइलो लाग्थ्यो। जीवनका पछिल्लो दिनमा पशुपालन गरेरै बस्छु भन्ने सोच त्यतिखेर पालेका थिए, तर व्यावसायिक रूपमा होइन, आनन्द र खुसीका लागि। राजधानीमा आफ्नो घर परिवारका ती जमिन बेचबिखन भइसकेको हुँदा उनले नवलपरासीको यो ठाउँलाई आफ्नो बालक छँदाको रहर पूरा गर्ने थलो बनाएका छन्। गाई व्यवस्थापनमा चाहिँ अलिकति आइडिया बच्चै देखिन्थ्यो मलाई। हजुर, त्यसमा अलिकति इन्ट्रेस्ट पनि थियो, गाईहरू रमाइलो लाग्थ्यो। अनि गर्दाखेरि अब बुढेसकालमा पैसा कमाउनु भन्दा पनि एउटा आनन्दको जीवन पनि हुन्छ भन्ने हिसाबले गाई नै पाल्छु पछि भन्ने हिसाबले गाई अथवा बाख्रा या के हो, गाई भैँसी बाख्रा पालनमा रिसर्च हाम्रो अफिसले नै गरेको थियो। त्यसमा बाख्रा पालन चाहिँ बडो रिस्की हुँदो रहेछ। उही पहाडमा चराएर हुर्काउने चलन छ नि, त्यसो गऱ्यो भने चाहिँ नाफा बढी हुने बाख्राहरू। तर दाना खुवाइकन घाँस खुवाएर आफ्नो उत्पादन गरेर गर्दाखेरि त्यो खसेको पैसा पनि नउठ्ने हुँदो रहेछ। त्यो मलाई थाहा थियो। त्यसैले बाख्रा होइन, चोइस चाहिँ भैँसीमा जाने कि गाईमा। गाई बेच्न पाइँदैन, के अरे असाढी जन्मियो बुल जन्मियो भनेदेखि अब पालेर राख्ने कुरो पनि हुँदैन। जर्नेल दिलीप गाई, भैँसी, बाख्रा के पाल्ने होला भनेर अलमल्लमा परिरहेका थिए।
त्यति नै बेला एक गाई गोठका सञ्चालकहरू एक आपसमा झगडा गरेर फार्म बेच्न लागेको थाहा पाएपछि त्यहाँबाट एकैपटक 3 दर्जन बढी गाई खरिद गरेर उनले ल्याए। आपसमा नमिलेर कोही काठमाडौँको सेयर चाहिँ इक्वल खोज्ने, हामी रात दिन यहाँ बसेर काम गर्ने, अब तपाईँ उहाँ बसेर पैसा मात्रै लगानी गरे हो, त्यसैले त्यो डिभिडेन्ड बाँड्दाखेरि त हामीले बढी पाउनुपर्छ भन्ने कुरामा झगडा परेर यो बस्या रहेछन्। ल बेच्ने भनेर त्यो कुरा थाहा पाएपछि डन्डामा गएर 39वटा गाई एकैचोटि किनेर ल्याएर राखेँ फर्स्ट लटमा 4 वर्ष अगाडि। अनि त्योभन्दा अगाडि मेरै म्यानेजरले पनि 9वटा जति गाई सानो गोठमा पालेर राखेको थियो, उसको पनि किनिदिएँ गएर त्यताबाट सुरु गरेँ। अहिले बढ्दा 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 झन्डै 70 पुग्न लागिसकेको छ। कतिवटा टोटल गाईलाई दुने छ? 28वटा। जमिन चाहिँ धेरै अघि नै उनले किनेका थिए। जतिखेर हिमालय शमशेरले सन् 1986 पछि नारायणी नदी किनारमा गोर्खा ब्रुअरी स्थापित गरेका थिए, नातेदार हिमालयले त्यहाँ जग्गा किन्न भनेपछि दिलीपले 4 बिघा जमिन किनेका थिए। व्यावसायिक रूपमै गाई पालन गर्ने उद्देश्यले बैंकबाट ऋण लिएर सुरुवात गरेको उनको फार्मले करिब बैंकको ऋण चुक्ता गरिसकेको छ। बैंकबाट कति लोन लिएर मैले 1 करोड लिएर सुरु गरेको छु भन्दाखेरि हामीले 5 वर्षमा तिर्ने हो। अनि त्यही अनुसार चाहिँ 3 महिनामा 4,75,000 पर्छ अहिले। पर्छ। यो दुधले बोकिरहेको छ। यो सुरुमा बोकेको थिएन, पहिलो वर्ष अब अहिले चाहिँ दुधले नै भइरहेछ। पैसा तिर्न त अब त धेरै बाँकी छैन नि त, 25 या 30 लाख बाँकी छ। अब 1 वर्षमा सबै चुक्ता भइहाल्छ। व्यावसायिक तरिकाले गाई पालन गरे पनि जर्नेल दिलीपको उद्देश्य भने बेग्लै छ। आफ्नो बुढेसकालमा एउटा रिट्रिट जस्तो त म बिहान ध्यान गर्छु, यसो गर्छु र आनन्दसँग अनि गाई सेवामा गर्दाखेरि केही भावहरू मनमा आउँछ, शान्तिको भावहरू, त्यसको लागि हो गरेको। पैसैको लागि गऱ्यो त ज्यादै अलि मन विचलित हुने कुराहरू हुन्छ तपाईँको। त्योभन्दा पनि यो रमाइलोको लागि जिन्दगी अब गर्ने, आफूले देश सेवा गर्ने 35 वर्ष त्यसलाई दिइहालेँ। अब बाँकी त मेरो समय हो, आनन्दित जीवन बिताउनुपर्छ भन्ने उद्देश्यले गरे हो। तर पैसा चाहिँ आउँछ त, नआउने होइन। उनले केही परिवारलाई सँगै नै राखेर उनीहरूलाई रोजगारी दिएका छन्। कतिजना अहिले रोज काम गरिरहेका छन्? अहिले चाहिँ 5 जना भनौँ, 1 जना म्यानेजर अनि एक जोडी परिवार बस्छ। क्वार्टर बनाइदिएको छु, उनीहरू यहीँ बस्छन्। अब बिहान बिचराहरू 4 बजीदेखि उठेर काम गर्नुपर्छ। गोठ सफा गऱ्यो, पानी दियो, घाँस दियो गरेर, अनि बेलुकाको दुध कलेक्सन भएपछि मात्रै फुर्सद पाएन। गाई पालन गर्दै जाँदा व्यावसायिक बन्न सकिने अनुभव पनि सँगाल्दैछन्। एकैचोटि धेरै गाई पालेर भन्दा थोरै गाईबाट राम्रो आम्दानी लिन सकिने उनलाई लाग्न थालेको छ। आफ्नै जमिन भएको हुँदा घाँस लगायत सबै प्रबन्ध गर्न उनलाई सजिलो त भएको छ, तर काम गर्ने कामदार गाईलाई आहारा खरिद दिनहुँ झैँ गरिरहनु पर्ने हुँदा गाईको दुध बेचेर व्यवस्थापन गरिरहनु पर्ने हुन्छ। कृषि क्षेत्रको हरिहर भवनकै मान्छे आएर पनि डाइरेक्टर साहब हुनुहुन्थ्यो। यो कमर्सियल उसमा यहाँ नेपालमा त्यति फाइदा गर्न सकेका छैन जस्ता। यो तपाईँ सानो स्केलमा गर्नु भए हुन्थ्यो हो, हुन त अब तर सुरु गरिहाल्यो डाक्टर साहब, किनभने मान्छे राख्नु पऱ्यो। 50-60 हजार त यिनीहरूको वृत्ति वेतनमै जान्छ। तपाईँ अब यो
पराल एक टेपको तपाईँको यो नहुँदाखेरि अब त्यो टाढीमा मात्रै राख्दाखेरि पछि पानी पर्ने सिजन सुरु भएपछि बिग्रिन्थ्यो कतिपय परालहरू भनेर यो बनाएँ अझ पुगेन यो डबल बनाइदियो ठेक्क भन्ने रहेछ 5 ट्रकदेखि अटाउँदैन अब मलाई 2 ट्रक चाहिँ पराल महिनाको चाहिन्छ 24 ट्रकको कुरो आयो। उनले आफ्नै जमिनमा घाँस प्रशस्तै लगाएका छन्। बियर फ्याक्ट्रीबाट निस्केको अनाजका छोक्रा गाईको लागि गतिलो आहारा हुन्छ। त्यहाँबाट खरिद गरेर पनि गाईलाई खुवाइन्छ। अब एउटा यो एरियाको गजबको फाइदा भने चाहिँ यो बियर फ्याक्ट्रीले गराइदिएछ। बियर फ्याक्ट्रीको वेस्ट प्रडक्ट हुन्छ नि तपाईँको फ्याँक्नुपर्ने त्यो लेदो जति, अनि जो कामदारहरू छन् उनीहरूलाई प्रायोरिटी फ्याक्ट्री हरेकले लिन्छ त्यो। अब उनीहरूको चाहिँ व्यापार के भनेदेखि एक मोहरको एक ढुवाङ हुन्छ, त्यो गर्दाखेरि एक बोरामा झन्डै 8 ढुवाङ जस्तोको तपाईँको 4 रुपियाँ त्यति सस्तोमा दिएको छ त्यहाँ। तर मैले लिँदाखेरि चाहिँ उनीहरूले 1 वर्षभरि चाहिँ सुरुमा 10,000 थियो उसको कोटा चाहिँ मलाई ट्रान्सफर गरेपछि मैले गएर त्यहाँ कलेक्ट गर्ने, तर उनीहरूको नाममा, अनि वर्षभरिको 10,000 दिनु पर्थ्यो। दोस्रो वर्षपछि पुगेन भनेर 12,000 भयो। अब अहिले 15,000 मागिरहेको छ नि। अब मेरो 1 वर्ष अझ मागिन्छ, त्यसपछि 15,000 तिर्नु पर्छ त्यसको लागि। गाईका लागि आवश्यक पराल उनी धान काट्न साथ सस्तोमा पाइने हुँदा त्यतिखेर नै किनेर स्टोर गर्छन्। भर्खर त्यो धान कटानी हुँदाखेरि सस्तो हुन्छ तपाईँको 22,000 थियो, यसपालि 24,000बाट सुरु भयो। तर अफ सिजनमा गएर तपाईँको 32,000 37,000 त पुग्छ एक पत्र। त्यही भएर मैले चाहिँ यो सस्तो भएको बेलामा टन्न ल्याएर राखिदिने, अब यो बिग्रिने चिज होइन भनेर किन्न खोजेर गरेको। अब अझ पुगेन, अब त्यसैले फेरि 8-10 ट्रक जति चाहिँ त अलि बढेको भाउमा लास्टमा किन्नुपर्ने नै हुन्छ। त्यो पनि छ एउटा त्यस्तै सेट चाहिँ अर्को थप्न सक्यो भने चाहिँ त्यो बढेको झन्डै 10,000 12,000 फरक पर्छ अहिलेको सिजनमा किन्नु र पछि बर्खाको बेलामा किन्नु। गाई पालन व्यवसायबाट आम्दानी लिन सकिने भए तापनि दुधको मूल्य बजार लगायतका विषयमा सरकारले किसानलाई सहयोग पुर्याउनु पर्ने उनको धारणा छ। एउटा राम्रो कुरा चाहिँ गभर्मेन्टले अहिले 10 रुपियाँ दुधमा बढाइदियो प्रति लिटरमा, तर विन्टरमा चाहिँ 4 रुपियाँ, समरमा गएर 6 रुपियाँ गरेर रहेछ। अहिले विन्टरकै रेटमा हामीलाई 4 रुपियाँको दरले एक्स्ट्रा आइरहेको छ। अहिले डेरीले भनेअनुसार चाहिँ त्यो छ। मैले न्युजपेपरमा पढ्दाखेरि त 10% चाहिँ वृद्धि गरिदिएको छ सरकारले भन्ने थियो। त्यसमा पनि तपाईँको 1-2% चाहिँ फेरि यो ट्रान्सपोर्टेसनको चार्ज भनेर उनीहरूले नि काट्छन् त्यो रेट। पहिले नकाटेको अहिले त्यो बढेपछि किन ट्रान्सपोर्टेसन भनेको त्यो कुरा बुझेको छैन। त्यो बिचमा यिनीहरूको मिलीभगत केही छ कि जस्तो लाग्छ। तर अब जे होस् अलिकति आफूलाई वृद्धि भयो, केही राहत चाहिँ मिल्यो। सुरुका 2 वर्षसम्म त उनले नाफा गर्न सकेनन्, तर दोस्रो वर्षदेखि भने गाईको दुधबाट नै खर्च धान्न सकिने अवस्था आयो। तेस्रो वर्षदेखि चाहिँ नाफा नै हुन थाल्यो। त्यसपछि बिस्तारै ऋण तिर्न सक्षम भए। सुरुमा चाहिँ टुट्टामा थिएँ, तर मैले स्टडी गर्दाखेरि अब त्यो किनभने सुरुमा चाहिँ इन्भेस्टमेन्ट मात्रै भयो, त्यसको रिटर्न आउनु त जति आयो त्यसले चाहिँ धान्न अलिकति गर्नु चाहिँ ऋणकै पैसा चाहिँ लाग्थ्यो 1 वर्ष जस्तो। दोस्रो वर्षदेखि चाहिँ अब उसमा भयो तपाईँको यहीँबाट आएको आम्दानीले सबै धान्ने भयो, तर मलाई नाफा चाहिँ भयो। अब अहिले तेस्रो वर्षदेखि चाहिँ अलिकति धेरै त छैन, यस्तै 15-20 हजार जस्तो चाहिँ अलि नाफा देखिन्छ। 4,75,000 रुपियाँ चाहिँ त 3 महिनामा एनआइपिएललाई बुझाउनु पर्छ। त्यो पनि मैले एकाउन्टमा लिँदाखेरि त्यो भयो। त्यो तिर्न नपरेपछि त्यो पैसा त सिधै राख भइहाल्यो। शुद्ध दुध मात्र नबेची त्यसका सह उत्पादन तयार गरी बेच्ने सोचमा पनि जर्नेल दिलीपको ध्यान
गएको छ। तर उनी थोरै भने पनि सरकारको सहयोगका आशा राख्छन्। जस्तो अब हजुरलाई गभर्मेन्टले सपोर्ट गर्छु, तपाईँ के गर्न चाहनुहुन्छ भनेर सोध्यो भने हजुर के फर्दर योजना हुन्छ यसमा? छ नि त्यो म के भन्नु फर इक्जाम्पल अब यो दुध बिक्री भन्दा यो मिल्क कुनै प्रडक्ट गर्न सक्यो भने नाफा धेरै बढी हुँदो रहेछ। त्यसको पनि स्टडी गर्दैछ। फर इक्जाम्पल अब घिउ नै बनाएर बेच्ने अथवा क्रिम बनाएर क्रिम सप्लाई गर्ने। त्यो क्रिमको चाहिँ अलिकति मलाई इन्ट्रेस्ट लागेको छ, किनभने त्यसमा इन्भेस्टमेन्टमा धेरै खर्च नहुँदैछ। अनि त्यतापट्टिबाट सुरु गरौँ कि भन्ने छ। तर पहिला यो ऋण नतिरिकन चाहिँ नयाँ भेन्चरहरू फेरि दसतिर हात हालिन्छ, फेरि उतान फिट गरिएला भन्ने म चाहिँ अलिक कसस छु। सेनाको पृष्ठभूमि भएका कारण आर्थिक गतिविधिसँग कम जानकार भएको वास्तविकताप्रति पनि उनी सचेत छन्। सेनाको मान्छे धेरै इकोनोमिक फ्याक्टर्सहरूको बारेमा थाहा हुँदैन। फेरि बढ्ता एम्बिसियस भएर अनेक कुरा हात हाल्दाखेरि न यता न उता भइएला भनेर स्टेप बाई स्टेप जाने। फेरि मलाई चाहिँ पैसा कमाउने उद्देश्य पनि होइन, यो जीवन व्यतीत गर्ने एउटा रमाइलो रूपमा लिएको छु मैले। काम गर्दै जाँदा र विभिन्न जानकारी प्राप्त गर्ने क्रममा उनले धेरै गाई पालेर होइन थोरैबाट पनि प्रशस्तै आम्दानी गर्न सकिने रहेछ भन्ने लागेको छ। इटरीमा एउटा कृषकले 25वटादेखि नपाल्ने, त्यसपछि जब गाईले दुध दिन अलिक कम गर्ने लक्षणहरू देखाउन थाले उसले त्यसलाई बेचिहाल्यो। त्यसमा त्यही पैसामा फेरि अलिकति थपेर राम्रो दुध दिने गाईहरू गर्दाखेरि उसको नाफा चाहिँ हाम्रोभन्दा धेरै छ। तपाईँको थोरै पाल्ने क्वालिटी काउ राख्ने, एकदम क्वालिटीमा जोड दिएर त्यो गर्न सक्यो भने चाहिँ हुँदो रहेछ। भने मैले 70मा क्वालिटी काउजहरू मात्रै रेज गर्न सकेँ भने पनि उहाँको 25वटा थियो भने त मेरो त 5 खण्ड बढी त भइहाल्छ भन्ने त्यसमा छ। जर्नेल दिलीप ठुलो फार्म खोलेर भन्दा साना फार्मबाट आम्दानी 100% नाफा हुने र सहज जीवन बिताउन सकिने बताउँछन्। कमर्सियल वेमा जाँदाखेरि पनि यो काउ फार्मिङबाट एनिमल हस्बेन्ड्रीबाट पनि जीविका राम्रो चल्ने रहेछ जस्तो लाग्यो। 100% कुनै पनि परिवारले यदि यो व्यवसायमा लागेर त्यसको पूर्वाधारहरू छ भनेदेखि मजाले जिन्दगी बिताउन सक्छ। डाइरेक्ट सहकारी यो कमर्सियलमा धेरै नाफा निकाल्न सकेन, किनभने खर्च बढी भयो। यहाँ चाहिँ 3-4वटा गाई पाल्नेहरूले मात्रै चाहिँ नाफा निकालिरहेछन् भन्नु उहाँको डाटाले देखाएर। तर त्यो त के भयो भने श्रीमान श्रीमती दुइटै बियर फ्याक्ट्रीमा काम गर्ने, फर्केर आयो अनि बेलुका गाई दोयो, गाईलाई गऱ्यो, बिहान पनि गाईको दोयो, गाईलाई सेवा गऱ्यो। अब गर्दाखेरि चाहिँ उसलाई त 100%, अब बाहिरको मान्छे पनि राख्नु परेन, अलिकति यही पराल र उसमा खर्च हुन्छ, त्यति चाहिँ त बडो कम खर्च भयो अनि नाफा छ तिनीहरूलाई। तर जसले धेरै स्केलमा गरेका छन् त्यो धेरै नाफा देखिया छैन भनेर ठुल्ठुलो जस्तो परासीमा पनि छ नि तपाईँको चितवनमा 500 गाई छ, त्यहाँ 1000वटा गाई चाहिँ त्यो उसमा रहेछ, यो बुटवल र उसको बिचमा। शशीजीको शशी पौडेल है। त्यहाँ पनि उहाँले स्टडी गर्दाखेरि धेरै मुनाफा चाहिँ देखिएन भनेर कुरा गर्नु भएको होला। अब त्यो विकसित देशमा गएर पनि उनी गाई फार्म हेर्न गए। त्यहाँ उनको अनुभव उनी सुनाउँछन्। जस्तो हल्यान्डबाट आयो नि हल्स्टन फ्रिज, अब त्यहाँ म पनि गएको छु आम्स्टरडममा। त्यहाँ गाई फार्म त्यहाँको पनि हेरेको थिएँ मैले। अब सयौँ गाई छ। गाईको चाहिँ कस्तो मजा भनेदेखि तपाईँको सुरु लाइन लगायो, यसरी एउटा पार्लर हुँदो रहेछ त्यहाँ। ब्रसिङदेखि साबुनले नुहाइदियो ओर्थ्यो, फेरि लग्यो, हरेक कुरा मेसिन हुन्छ।
रहेछ